Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा, पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न, पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख पदमा आफ्नो दावेदारी पेश गरेपछि विपक्षी दलको रूपमा उपसभामुख राष्ट्रिय जनता पार्टी नेपालले लिने सम्भावना बढेको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि यस रेसमा आफूलाई कायम राखेको छ। सभामुख उम्मेद्वार बनेका नेकपा स्थायी कमिटी सदस्य अग्निश सापकोटाका लागि राजपा नेपालबाट सो पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कणा समर्थन बनेका छन्। उम्मेद्वार बनेका सापकोटाको प्रस्तावक सुवास निवङ र समर्थक कर्णसाई देवगुरुङ र अनुसारी घरती मगर बनेका छन्। फरक दलबाट राजपा नेपाल सभामुखका लागि समर्थन बनेपछि उपसभामुख राजपाले पाउने कुरो चर्चामा सुरु भएको छ। पुस 2 गते राजपा र नेकपाबीच भएको दुई बुँदे सहमति नै उपसभामुख राजपा नेपाललाई दिने चर्चा राजनीतिक वृत्तमा सुरु भएको थियो। आज सभामुख उम्मेद्वारका लागि समर्थक बनेपछि लगभग उपसभामुख दिने पक्का भएको राजपा नेपालका एक नेताले बताएका छन्। राजपा नेपालका सहअध्यक्ष लक्ष्मण लाल कणाले भने उपसभामुख बारेमा नेकपासँग छलफल भइ नसकेको बताए। यद्यपि उनले सभा उपसभामुख राजपाले पाउने सम्भावनालाई भने नकार्न नसक्ने बताएका छन्। राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ। राजपा नेपालले उपसभामुख लिनु हुँदैन भन्ने काहीँ उल्लेख छैन, लिनै पर्छ भन्ने पनि काहीँ उल्लेख छैन बताउँदै उनले समय आएपछि जे पनि हुन सक्ने प्रतिक्रिया दिए। राजपा नेपालले सभामुख उम्मेदवारको समर्थन भनेपछि यसलाई आगामी दिनमा दुई दलबीच हुने सहकारी सकारात्मक रूपमा अगाडि बढ्ने कुराको सुरुवातको रूपमा लिनुपर्ने बताएका छन्। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले भने सभामुख उपसभामुख कसलाई समर्थन गर्ने भन्ने बारेमा छलफल भइ नसकेको बताएका छन्। सभामुख र उपसभामुख फरक फरक दलले गर्नुपर्ने व्यवस्थाका कारण सभामुखको निर्वाचन सम्पन्न भएपछि मात्रै उपसभामुखको निर्वाचनको प्रक्रिया अघि बढ्ने बताउँदै उनले यो विषय छलफलको क्रममा रहेको जिक्र गरे। राजपा नेपाललाई उपसभामुख दिने चर्चा चलेसँगै दावेदारको पनि छलफल सुरु भएको छ। उपसभामुखमा महिला जाने भएपछि चन्दा चौधरी र अमृता अग्रहरीको चर्चा पार्टीभित्र सुरु भएको छ। यदि उपसभामुख पद राजपाले पाए, पहुँचका आधारमा चन्दा चौधरीले उपसभामुख हात पार्न सक्ने राजपा एक नेताले बताए। चौधरी महन्त ठाकुर निकट नेत्री हुन्। पार्टीभित्र राम्रो पकड बनाएकी चौधरीको नेपाल स्थित भारतीय राजदूतावाससँग पनि राम्रो सम्बन्ध रहेको ती नेताको भनाइ छ। केही समय अघि मात्र दूतावासबाट लिने छात्रवृत्ति चौधरीले आफ्नो चुनावी क्षेत्रमा कार्यकर्ता मार्फत वितरण गराएको कुरा बाहिर आएको थियो। चन्दा चौधरी अमृता अग्रहरी भन्दा धेरै पछि मात्र राजनीतिमा आएकी हुन्। अग्रहरी गजेन्द्र नारायण सिंहसँगै राजनीतिमा आएकी हुन्। त्यसैले राजनीतिक योगदानको आधारमा दिने हो भने उसलाई नै दिनुपर्ने हो पार्टीका एक महासचिवले भने। अब अध्यक्ष मण्डलले के का आधारमा निर्णय गर्छ त्यो हेर्न बाँकी छ। माघ 9 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश नम्बर 2 नेकपा र राजपाबीच चुनावी तालमेल भइसकेको छ। मधेस केन्द्रित दल समाजवादी पार्टी सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि अर्का मधेस केन्द्रित दल राजपा नेकपा सरकारसँग नजिकिएको छ। अघिल्लो पटक आफू प्रधानमन्त्री रहेका बेला सबैभन्दा धेरै चुडिएको राजपासँग प्रधानमन्त्री ओलीले यो पटक सुमधुर सम्बन्ध बनाइसकेका छन्। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गका हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार अब उपसभामुख नेकपाभित्रको दलबाट महिला हुनुपर्नेछ। सभामुखको शपथपछि बस्ने संसद बैठकले उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउनेछ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि उपसभामुख पद आफूलाई लिनका लागि कसरत सुरु गरेको छ। उपसभामुख पदमा दावेदारी प्रस्तुत गर्ने रणनीतिका साथ काङ्ग्रेसले सभामुख पदमा उम्मेदवार खडा गरेन। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खालले भनेका थिए र सभामुख र उपसभामुख दुईवटा फरक दलको र फरक लिङ्गको हुनुपर्छ। सत्तारूढ नेकपाले सभामुखको उम्मेदवारी दियो भने उपसभामुखमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले उम्मेदवारी दिँदा सहज हुन्छ। सभामुख र उपसभामुखमा एउटै पार्टीबाट उम्मेदवारी दिन नमिल्ने संवैधानिक प्रावधान अनुसार काङ्ग्रेसले उपसभामुखमा उम्मेदवारी दिने उनले बताए। यद्यपि संसदीय दलले ठोस निर्णय भने लिन नसकेको उनको भनाइ छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटवार्ता भएको छ। प्रचण्ड निवास मल्टारमा मङ्गलबार प्रचण्ड र पौडेलबीच भेटवार्ता भएको हो। भेटमा नेता पौडेलले उपसभामुख काङ्ग्रेसलाई प्रस्ताव गर्न आग्रह गरेका थिए। सहकार्य गरेर जाउँ, सभामुखमा नेकपाको उम्मेदवारी परेकाले अब उपसभामुख काङ्ग्रेसलाई प्रस्ताव गर्दा राम्रो हुन्छ, पौडेलले प्रचण्डसँग कुराकानीका क्रममा भनेका थिए। पौडेलको यस्तो प्रस्ताव सुनेका प्रचण्डले पार्टीमा छलफल गरेर अघि बढ्न आफू तयार रहेको जवाफ दिएका थिए। नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत दुखबाडी थिए संघद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई पर्वतको यो रमणीय क्षेत्रमा, पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न, पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौँ महोत्सवको उपलक्ष्यमा 2019 र 22 चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यस यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ, यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। हस् धन्यवाद। पर्वत उद्योग वाणिज्य सङ्घले आयोजना गर्न लागेको यही माघ 9 गतेदेखि 19 गतेसम्म पर्वत महोत्सव र नेपाल वर्ष 2020 सन्दर्भमा यो मेला र यो पर्यटन वर्ष सफल पार्नका लागि हामी सबै नेपालीहरूको जिम्मेवारी पनि हो र यसको महोत्सव मेलाले जिल्लामा भएका विभिन्न पहिचानहरू, संस्कृतिहरू, उद्योग धन्दा, कल कारखाना यी सबैलाई पनि संसारभरि चिनाउने एउटा अवसर पनि हो। त्यसैले यो महोत्सव मार्फत पर्वतमा भएका सबै सम्भावनाहरू, पर्यटकीय क्षेत्रहरू, यहाँका संस्कृति, कलाहरू, सम्भाव्य व्यवसायहरू यी सबैलाई एकमुष्ट रूपमा पहिचान दिनेछ र जिल्लाको समृद्धिको एउटा ढोका पनि खुल्नेछ भन्ने मैले विश्वास लिएको। पर्वत उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो छैटौँ पर्वत महोत्सव भव्य रूपमा सफल होस्, म यसको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू
र यहाँको कला संस्कृति यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठुलो योगदान गरेको छ यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणी सङ्घ पर्वतको एउटा विकास साझेदार पनि हो यो छैटौँ महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठुलो सफलता हासिल गरेको छ यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भरण वर्ष 2020 पनि सफल बनाउनेछ र यो भरण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक शुभकामना दिन चाहन्छु नमस्कार म जुना देवी नेपाली गण्डकी प्रदेश सभा सदस्य यो उद्योग वाणिज्य सङ्घ पर्वतले औद्योगिक व्यापार मेला तथा छैटौँ पर्वत महोत्सव कार्यक्रम राखेको छ यसको म भव्यताका साथ सफलताको शुभकामना व्यक्त गर्दछु र यस पर्वत महोत्सवमा कला संस्कृति र जुन औद्योगिक व्यापार मेला छ त्यो व्यापार मेलाको चाहिँ अवलोकन गरिदिनु हुनको लागि सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म आएर अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौँ महोत्सव हुँदैछ यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसको यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु त्यसै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु म रामचन्द्र जोशी प्रमुख कुष्मा नगरपालिका आज पर्वतको कुष्मामा छैटौँ गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइरहेका लागि म सबैलाई आग्रह गर्न चाहन्छु साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन् एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु सबैमा नमस्कार यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला छैटौँ पर्वत महोत्सवको हार्दिक शुभकामनासहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक हम्पाल फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू अग्ला पुलहरू हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु धन्यवाद जय नेपाल पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन गइरहेको पर्वत महोत्सव कार्यक्रममा पर्वतवासी सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थिति भएर यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेलामा मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु
र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 पनि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य संघको जुन यो मेलाको उद्देश्य हो यो कुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु जय नेपाल पर्वतमा लाउँदै